सरकारले नवजात शिशु तथा मातृ स्वास्थ्य सुरक्षाका लागि भन्दै देशभर विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसकै नाममा वर्षेनी ठूलो धनराशि पनि खर्च हुन्छ, तर ग्रामीण क्षेत्रमा यस्ता कार्यक्रम र लगानीको प्रतिफल कस्तो छ भन्ने उदाहरण भने दोलखाको बाबिया डाँडो हेरे पुग्छ। गौरशंकर गाउँपालिका 8 बाबियो डाँडाकी दुदीमाया तमाङका 4 सन्तानमध्ये 2 जना अपाङ्ग छन्। गर्भवती हुँदा कहिले स्वास्थ्य संस्था नटेकेकी उनले 4 सन्तानलाई घरमै जन्म दिएकी हुन्। दुदीमाया मात्र होइन, 22 परिवारको बसाइरहेको यो गाउँका महिला न गर्भावस्थामा स्वास्थ्य परीक्षण गराउन जान्छन्, न सुत्केरी हुन स्वास्थ्य संस्थामै जान्छन्। यस गाउँका परिवारै पछि अपाङ्गता भएका व्यक्ति छन्, त्यो पनि जन्मजातै। चिकित्सकका अनुसार गर्भजात तथा स्वास्थ्य संस्थामा सुत्केरी गराउन नजाने गरेका कारण यस्तो समस्या देखिने गरेको हो। हिमाली क्षेत्रका स्वास्थ्य चौकी नजिक नहुनु र परम्परागत रूपमा घरमै सुत्केरी गराउनाले गर्भवती महिलाको स्वास्थ्य जोखिममा रहँदै आएको छ। बच्चाहरू ढिलो ढिलो टाउको उठाउने, रोलिङ ढिलो गर्ने, त्यसपछिबाट हिँड्न ढिलो गर्ने, उभिन ढिलो। अब हामीले आफै प्रत्यक्ष देख्यौँ कि कतिजना बच्चाहरू त ओछ्यानमै हुनुहुन्छ कि, उहाँहरूले हिँड्न सिक्नु नै भएको छैन अहिलेसम्म। त्यस कारण हामीले आमाहरूलाई चाहिँ गर्भवतीको बारेमा जानकारी गराउनु पर्यो, होइन, अनि सेफ डेलिभरी कसरी हुन्छ त्यो सिकाउनु पर्यो। मातृ शिशु स्वास्थ्यका नाममा वर्षेनी ठुलो धनराशि खर्च भइरहेको भए पनि ग्रामीण भेगका महिलामा यसको प्रभाव नदेखेको यही गाउँको उदाहरणले पुष्टि गरेको छ। दोलखामै पनि मातृ शिशु सुरक्षा कार्यक्रम अन्तर्गत घर दैलो कार्यक्रमसम्म सञ्चालन गरिएको छ, तर सचेतना अभावका कारण नवजात शिशु तथा मातृ स्वास्थ्य अवस्था भने दयनीय छ। बच्चा यति समयमा पाउने यो खालको सेवा पाउने, अब अझ हामीले विस्तृत रूपमा जाँदाखेरि 3 महिनासम्म खाने भिटामिन भन्छौँ हामी, फोलिक एसिड भन्छौँ, त्यसको मात्रा पनि कतिपय महिलाहरूले चाहिँ खाइरहनु भएको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने बच्चाको जुन ब्रेनमा आउने समस्याहरू हुनसक्छ, त्यो खालको समस्या पनि देखियो। कतिपयले चाहिँ आइरन अथवा भनौँ क्याल्सियमहरू रेगुलर खान नपाउनु भएको अवस्थाहरू पनि देखियो। त्यो हेर्दाखेरि चाहिँ पक्का पनि अब एउटा त एजुकेसनको कमीको कारणले गर्दा पनि हुनसक्छ, र यो प्रोग्राम अझ इम्प्लिमेन्टेसन लेभलमा चाहिँ इफेक्टिभ नभएको हो कि जस्तो फिल भयो। सङ्घ प्रदेश र स्थानीय तहले स्वास्थ्य क्षेत्रमा करोडौँ रकम खर्च गरिरहेको भने पनि दुर्गममा कसरी सेवा पुगेको छ भन्ने दोलखाकै दुर्गम बस्तीबाट बुझिन्छ। मातृ शिशु स्वास्थ्य सुरक्षाका नाममा हुने अधिकांश खर्च सदरमुकाममा गोष्ठी र तालिममा सकाइन्छ, गाउँको अवस्था भने जस्ताको तस्तै छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।